सो अब अहिले मैले देखाएको जस्तो भिडियो एडिट गर्नको लागि चाहिँ पहिला सुरु यहाँनिर टच गर्नुपर्छ अनि मोरमा क्लिक गर्नु होला अनि यो XML भनेको छ XMLमा एकचोटि क्लिक गर्नु होला अनि तपाईसँग त्यहाँनिर आफूसँग त्यो प्रोमोड एपिकै छैन भने त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्लिक गर्नुपर्ने हुन्छ अनि डाउनलोड एनीवेमा गएर क्लिक गर्नु होला। त्यसपछि डाउनलोड गरिसकेपछि यहाँनिर ओपन दिन्छ। ओपन गरिसकेपछि यहाँनिर सेयर गरिसकेपछि सेयरमा चाहिँ अलाइट मोसनमा सेयर गर्नु होला। अलाइट मोसनमा सेयर गरिसकेपछि अब अघि देखाएको जस्तो भिडियो एडिट चाहिँ अब सजिलै हुन्छ। सो अब चाहिँ अघि मैले देखाएको जस्तो भिडियो एडिट गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामी अलाइट मोसन ओपन गर्छौँ। जुन अघि हामीले एड गऱ्यौँ नि जुन XML फाइल त्यसलाई प्रोजेक्ट्समा गएर अन गर्छौँ। जुन मैले यो XML फ्रम ब्ल्याक डट वाला जुन मैले XML फाइल दिएको थिएँ यसलाई एकचोटि क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ त केही पनि छैन, भिडियो अब आफैले एड गर्नुपर्छ। त्यही भएर यहाँ प्लसको आइकनमा एकचोटि क्लिक गर्नुपर्छ। त्यसपछि मिडिया पछि अब मैले चाहिँ यहाँ काइनमास्टरबाट एउटा भिडियो क्रोप गरेर राखेको थिएँ। मैले एडिट चाहिँ गरेको होइन कि क्रोप मात्रै गरेर राखेको थिएँ। त्यसलाई एकचोटि म क्लिक गर्छु। त्यो भिडियो चाहिँ सबैभन्दा माथि आउँछ। अब तपाईँले पनि आफ्नो चोइस अनुसार आफ्नो भिडियो हाल्न सक्नुहुन्छ। सो मैले यसलाई चाहिँ एकछिन यहाँनिर ट्याप गरिराखेर यसलाई स्क्रोल डाउन गर्छु होइन। अनि यो भिडियो अब एडिट भयो क्या। अब यसलाई थोरै जुम गरेर यसको फ्रेमको साइजमा थोरै जुम गरेर चाहिँ फ्रेमको साइजमा बनाउन सकिन्छ। अब यो भिडियो चाहिँ कम्प्लिट एडिट भयो। यो भिडियोलाई अब यो फ्रेमको अब आउटलाइनमा छ नि त। अब यसलाई चाहिँ हल्का जुम गरेर यतिको जुम ठिक छ। यति गरेर अब यसलाई चाहिँ हामीले आफ्नो ठाउँमा ल्याउन सकिन्छ। जुम गर्नुपर्छ। अनि यहाँ एउटा कुरो, यहाँ तपाईँले यो सेटिङ छ नि, तपाईँको अब डिभाइस अनुसारको सेटिङ राख्नु होला। अब तपाईँको लो डिभाइस छ भने चाहिँ यो 60 FPS मा राख्नु पर्दैन। यहाँनिर चाहिँ अब तपाईँले यो 24 FPS हुन्छ नि त। अब 30 FPS मा राख्नु होला। 30 FPS मा पनि राम्रै हुन्छ, त्यति नराम्रो त आउँदैन भिडियो। 30 FPS मा राख्न सक्नुहुन्छ। अब अलिकति हाई डिभाइस छ भने चाहिँ तपाईँले अब यो सेटिङमा गएर तपाईँले चाहिँ 60 FPS नै राख्न सक्नुहुन्छ सेटिङमा गएर। अनि यहाँनिर तपाईँको भिडियो लङ छ भने हेर्नु, यहाँ अलि जुम आउट गर्नु। अलिकति लङ छ भने चाहिँ भिडियो यो माथिको जुन मैले दिएको यो क्लिपहरू छ नि यसलाई चाहिँ यहाँ स्क्रोल गरेर थोरै साइडमा यसलाई टच गरेर एकचोटि थोरै स्क्रोल गरेर तपाईँले आफ्नो इफेक्टहरू चाहिँ पुरै भिडियोमा हाल्न सक्नुहुन्छ क्या। सो यसरी स्क्रोल डाउन गर्ने, एकछिन यसलाई ट्याप गर्ने अनि यसलाई चाहिँ अनि उतातिर तान्दिने कि यहाँ एरो छ नि त, एरोबाट उतातिर तान्दिने अनि यसरी पुरै भिडियो चाहिँ एडिट हुन्छ। त यही हो। अब अनि अब यसलाई एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ माथि दिएको एक्सपोर्टको आइकन यहाँनिर क्लिक गर्ने अनि भिडियोमा अब तपाईँले अब केमा लाइक जुनमा गर्न मन लाग्छ तपाईँले अब यो भिडियो नै चाहिएको अन्त भिडियोमा गएर अनि एक्सपोर्ट गऱ्यो भने अब केही टाइम लिन सक्छ। तपाईँको धेरै टाइम लिएछ भने चाहिँ तपाईँले एकचोटि मोबाइल स्विच अफ गरेर अन गरेर भिडियो एक्सपोर्ट गर्न सक्नुहुन्छ। किन अब त्यो प्रोसेसर तातिरहेको हुन्छ भिडियो एडिट गर्दाखेरि, अनि स्विच अफ गरेर अन गर्दाखेरि चाहिँ प्रोसेसर कुल हुन्छ। त्यसै कारणले अब तपाईँको राम्रो डिभाइस छ भने भिडियो एडिटिङ अब भिडियो एक्सपोर्टिङ छिटो हुन्छ भने चाहिँ तपाईँ यत्तिकै पनि गर्न सक्नुहुन्छ। अलिकति टाइम चाहिँ लिन सक्छ, त्यसमा चाहिँ आत्तिनु पर्दैन। अब एक्सपोर्ट भइसकेपछि सेभको आइकन दिन्छ, लाइक अब कस्तो हुन्छ हेर्नु होला। अनि त्यसपछि सेभ गरिसकेपछि अब आफ्नो अनि यो भिडियो अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यस्तै छोटो तरिकाबाट भिडियो एडिटिङ अनि फोटो एडिटिङहरू चाहिँ म ल्याउँदै गर्छु। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, लाइक सेयर पनि गरिदिनु होला।